श्रीकृष्णका जवानहरू अनि श्रीकृष्ण नपाउनेहरूको निम्ति पनि म यो भजनहरू हामी यो भजनहरू गाउँदैछौँ। हाम्रो दाजु यहाँ जीवन मगर उडिन्छ अनि म सहमति र मेरो छोरा शर्मान मते हामी तिनजना भएर हामीले यो भिडियो अनि लाइभ गरिरहेका छौँ। हुन त हाम्रो स्वर गला राम्रो छैन तर प्रभुको यो वचन चाहिँ एकदमै राम्रो छ। यो वचनलाई यो भावलाई तपाईँहरू सबैले बुझिदिनु हुन म अनुरोध गर्दा यो गीतलाई अगाडि पस्किन चाहन्छु। हुन्छ like a rural sermon, but I'll be done.